एभ्रिवान तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अन्त आज चाहिँ मैले फेरि पनि है आज चाहिँ म यहाँ दोकानमै आएको छु होइन। अन्त तपाईँहरूलाई चाहिँ एक दुईवटा ड्रेसको भिडियो गरेर देखाउनेछ है, कसो कसो ड्रेस हुन्छ तपाईँहरूलाई देखाउँछु। अन्त निकै दिन भयो मैले पनि ड्रेसहरू नदेखाएको, त्यही कारणले आज मजाले तपाईँहरूलाई टाइम निकालेर म देखाउनेवाला छु है, हेरिदिनुहोस्। पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँछु है तामाङ ड्रेसको। अहिले चाहिँ तामाङ ड्रेसको नयाँ डिजाइनको आएको छ टु पिसवाला है, त्यो देखाउनेवाला छु तपाईँलाई। यो चाहिँ हो टु पिसवाला है, मेडी यस्तोवाला छ हो। अनि यो चाहिँ यस्तो गरेर लाउनु पर्ने छ, यो चाहिँ रेडमा हो, बेसी रेड पनि होइन, यो इँटा इँटा कलरको हुन्छ नि त्यही कलरको हो। अन्त यसको माथिको चाहिँ यो हो है हुन्छ यसो गर्नुपर्छ। अन्त यसमा चाहिँ भिसटै त्यो मेडी लगायो अन्त लगायो अन्त भित्रबाट चाहिँ यहाँ सिन्चोरले गर्नुपर्छ हो। यो दुइटा चाहिँ आएको छ नयाँ डिजाइनको है। अन्त यसको चाहिँ अरू कलर पनि पाउँछ, अर्को चाहिँ गोल्डनमा पाउँछ है, गोल्डन कलरको छ, गोल्डन र व्हाइटमा आएको छ है। अन्त यसको माथि अझै तपाईँहरूले सल चाहियो भने चाहिँ सल चाहिँ अलग्गै किन्नुपर्छ हो, सेटमा चाहिँ पाउँदैन, यो मात्रै पाउँछ हो। यो कपडाको चाहिँ बेसी जस्तो लेङ्गा हुन्छ है, यो यस्तोमा चाहिँ बेसी लेङ्गा आउँछ, तर यसपालि चाहिँ यो टु पिसवालामा चाहिँ यस्तो आएको रहेछ मेडी टाइपकोमा। अन्त यो चाहिँ हो बक्सको है टु पिसवाला, यो कलरको छ, यो कुन चाहिँ कलर हुन्छ, कलर पनि मजाको पिच कलर हो, पिच कलर हो। अन्त बेसी जस्तो तामाङ सेर्पाहरूले जसले पनि लाउँदा हुन्छ हो, यसको साइजहरू पनि सबै पाउँछ है। अन्त यसको साइडमा यहाँ छ खुल्ने है बटमहरू छ है अब। अन्त यो चाहिँ अब अलिकति बढाउने पनि मिल्नेछ है, बढाउँदा पनि हुन्छ घटाउँदा पनि हुन्छ हो, टाइम छ ए मतलब उताभरको नापको भएन भने घटाउँदै हुन्छ बढाउँदा पनि हुन्छ हो यसको चाहिँ। यो चाहिँ हो मुनिको है, मुखको मुनिको है डिजाइन कस्तो यस्तो खाने छ, डल्लो डल्लो खाने डिजाइनको छ है। यो पनि नयाँ आएको, अस्तिको चाहिँ यस्तो साइडमा यस्तो बाँध्ने खाले थियो होइन, अन्त अहिलेकोमा चाहिँ छैन है, डिफ्रेन्ट छ, डिफ्रेन्ट हो। यो चाहिँ सर्ट टाइम मेडीमा हाल्यो, भित्र बक्समा हाल्यो, अन्त त्यसको माथि चाहिँ यहाँ साइडमा फिन्चो खेल्नुपर्छ हो, बाउलाई यस्तो छ है। यो अलिकति डिजाइन अलिक डिफ्रेन्ट छ है अघिको, मुनिको चाहिँ यो है, मुनिको लेङ्गा चाहिँ। अनि यसमा चाहिँ कलरहरू सबै पाउनु सक्नुहुन्छ, तपाईँलाई कस्तो कस्तो कलर मनपर्छ है सबै कलरको पाउँछ, अन्त साइज पनि सबै पाउँछ। अन्त यो अलिकति घटाउँदा पनि मिल्छ बढाउँदा पनि मिल्छ है। अनि यो चाहिँ हो यो ग्रिन कलरको है, यसमा चाहिँ साइडमा बाँध्ने खाले छ हो, बटम छ। अनि यसको चाहिँ हो मुनिको लेङ्गा हो, गाइस अब चाहिँ म देखाउने छु तपाईँलाई चाहिँ है ढाकाको चाहिँ चोलो है। अब आजकल चाहिँ बेसी जस्तो ढाकाको चोलो चाहिँ साडीमा लाउँछ नि त, त्यस्तो खाले डिजाइन पाएको छ हो, यो चाहिँ हो ढाकाको प्योर ढाकाको हो, यो चाहिँ अरिजिनल। अनि यो सबै चाहिँ अब हातले अब हुन्छ नि बनाएको, यो सबै डिजाइनहरू यस्तो यस्तो छ, डिजाइनमा चाहिँ पुरै डिजाइन छ। अन्त यहाँ बौलामा पनि छ है, बौलामा तपाईँहरूलाई अब जस्तै साडीमा लाउँदा पनि हुन्छ, अन्त लेङ्गा यस्तै लेङ्गा सेट बनाउँदा पनि हुन्छ है। अब ढाकाको साडीतिर चाहिँ बेसी जस्तो लाउँछ आजकल चाहिँ है, अन्त नर्मल साडीमा पनि लाउनेले लाउँछ, अब त्यो चाहिँ है तपाईँहरूको मर्जी, अब कुनमा मनपर्छ त्यही इच्छा होइन। अन्त यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू पाउँछ है, साइजहरू सबै पाउँछ यसको। अन्त पिछाडिको यो डिजाइन पनि यस्तो छ है, चाहिँ यो चाहिँ हो ढाकाको चोलो है, सुती ढाकाको हो, यो चाहिँ सुतीको हो, प्योर ढाका चाहिँ होइन, यो अघिको चाहिँ प्योर ढाका थियो, यो चाहिँ होइन, अलिकति एकदम हल्का छ, यो चाहिँ सुतीको है डिजाइनहरू यस्तो छ हो। अन्त यहाँ छ अगाडि फर्मवाला है, ब्याकमा यस्तो छ है। न यो चाहिँ हो ढाकाको चौबन्दी चोलो है, यो चाहिँ प्योर ढाकाकै हो है, चौबन्दीमा हो, यो चाहिँ यस्तो चौबन्दी छ है, यो सबै हातले बनाएकोहरू, यो यस्तो फुलहरू सबै हातको हो, यस्तो छ हो सबै। अन्त यो चाहिँ बाहिरबाट नेट लगाएको छ है, यहाँ नेट सबै छ, यहाँ अघिको जुन चाहिँ मैले ब्लाउज देखाएको त्यसमा पनि बाहिरबाट नेट छ है, यस्तो छ। अन्त हातको उसमा डिजाइन यस्तो छ है, यो सबै हातले बनाएको होइन, यसमा कलर पनि छ अर्को रेडमा छ है, यो पनि प्योर ढाकै हो,
ओरिजिनल ढाका हो। यसमा चाहिँ गोल्डन छ है, यो पोतेहरु चाहिँ अलि गोल्डन हो, यसमा गोल्डन छ है। यसै छ ढाको सेम डिजाइन नै हो, सिर्फ कलर मात्रै डिफरेंट हो। यो पोत यो पनि गोल्डन हो, यहाँ यसै छ हो। अन्त यसमा चाहिँ छ व्हाइट स्टोन ढाको है। कतिजना कन्फ्युज हुनुहुन्छ नि त, यहाँ चाहिँ व्हाइट स्टोन छ। यसमा चाहिँ यति नै हो गाइस है। अब यसमा अरू अरू कलर पनि पाउँछ है, अन्त सबै साइजहरू पनि सबै पाउँछ। अब तपाईँहरूलाई कुन कुन मनपर्छ है, हाम्रोमा चाहिँ पोतेहरू पनि पाउँछ है। अब त्यो के अरे के भन्छ, तिज लागेको छ नि त, अन्त तिजको लागि चाहिँ पोतेहरू चाहिएको छ भने भन्नुहोस् होला हामीलाई। म फेरि अझै तपाईँहरूलाई एउटा बक्स सेट देखाउनेवाला छ है। त्यो चाहिँ डिफ्रेन्ट कलर छ, अलिक प्रिन्ट पनि डिफ्रेन्ट नै छ है। त्यो देखाउँछु तपाईँलाई चाहिँ है। यो चाहिँ हो टु पिसवालै बक्खु हो, अघिको सेम छ, अनि प्रिन्टहरू अलिक डिफ्रेन्ट छ है। यो चाहिँ जस्तै टिबिटेनहरूको हुन्छ नि, त्यस्तो टाइपको खाले छ, टिबिटेनहरूले लगाउने खाले प्रिन्ट। यसो यहाँ ड्रागनहरूको ड्रागनहरूको सेप टु से ड्रागनको सेप खाले छ है। डिजाइनहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रिन्ट छ। ब्याकपट्टि भइहाल्यो होइन। अनि यो चाहिँ 40 साइजको भयो, अन्त यो चाहिँ ग्रे कलरको हो, यो कलर ग्रे, अन्त यो चाहिँ क्रिम कलरको है, यो व्हाइट होइन क्रिम कलर हो यो चाहिँ है। बक्कु चाहिँ यस्तो छ, बक्कुकोमा डिफ्रेन्ट डिफ्रेन्ट प्रिन्ट छ। अन्त यो चाहिँ हो पर्पल कलरको है, यस्तो पर्पलमा छ। अन्त यो पनि सेम प्रिन्ट हो, सेम मतलब यहाँ ड्रागनको खाले डिजाइन छैन है, यस्तो छ। अन्त साइज सानो सानो फुलहरू छ है। अन्त यहाँ छ यस्तो ड्रागनको छैन, यहाँ डिफ्रेन्ट छ अलिकति। यो चाहिँ व्हाइट कलर हो, अन्त यो पर्पल भइहाल्यो होइन, यो चाहिँ व्हाइट हो भन्छ बक्कु। अन्त यो चाहिँ साइज ठुलो साइज हो, 40 साइज हो। अन्त साइजहरू सबै पाउँछ है, तपाईँलाई कुन कुन साइज मन पर साइज लाग्छ त्यो साइज सबै पाउँछ हाम्रोमा। कलरहरू पनि सबै पाउँछ है। अब चाहिँ म तपाईँहरूलाई देखाउन आँटेको छु है। यो चाहिँ सुब्बाको लेङ्गा सेट देखाउनेवाला छ है। सुब्बाको हो, यो चाहिँ ढाकाको हो है, चौबन्दी चोलोमा, चौबन्दी चोलो स्टाइलको हो। अनि यो सबै चाहिँ गोल्डन कलरको हो, यो सबै हातले बनाएको है हामीलाई। यसो छ, अन्त यसको मुनि यसो छ ब्लाउज है, ए चोलो हातको प्रिन्टमा, अन्त ब्याकपट्टि यस्तो छ है। अन्त यसको बाहिरबाट चाहिँ यहाँ नेट लगाएको छ है, यो चोलोको बाहिरबाट चाहिँ नेट लगाएको छ। अन्त यो चाहिँ हो मुनिको लेङ्गा, लेङ्गा चाहिँ लेङ्गा हो, यो टु स्टेपवाला छ है, दुइटा स्टेपवाला छ, यहाँ एक स्टेप यहाँ दुई स्टेप होइन। अन्त यसको भित्र यो लगाएको छ, यो चाहिँ क्रिम कलरको हो है, क्रिम क्रिम कलरको, व्हाइट कलर होइन क्रिम कलरको हो। यो भित्रको भयो, यो बाहिरको नेट भयो, अन्त नेटको छेउमा चाहिँ यस्तो हल्का यहाँ यस्तो फुलहरू लगाएको छ है, यस्तो। अन्त बटन चेन होइन, त्यसको भित्र अब कुखा खाले ए मतलब आफ्नो खाले केन केन चाहिँ नलगाएको हो। यो चाहिँ है लेङ्गा मात्रै हो, सिम्पल खाले लेङ्गा हो। अन्त यो चाहिँ हो चुन्नी, चुन्नी यो हो चुन्नीको डिजाइन, यसो छ चुन्नी चाहिँ है, ठुलै छ चुन्नी पनि है, जत्रो मान्छेलाई पनि हुन्छ। गाइस हाम्रो चाहिँ यहाँ दिदीले अघिको तामाङ ड्रेस लगाएर आएको छ है, टु पिसवाला। यो अलिक हामीले चाहिँ हाम्रो भिडियोमा आएको थिएन होइन, अन्त आज चाहिँ हामीले तपाईँलाई देखाएको छ है। यो चाहिँ प्रायः जसोले चाहिँ लेङ्गा लेङ्गा बनाउँछ होइन यो कपडाको, तर पिसवाला चाहिँ छैन रहेछ, अन्त अहिले चाहिँ हाम्रोमा आएको छ नि त, अनि त्यही कारण तपाईँलाई लगाएर देखाएको है। यस्तो बेला अहिले चाहिँ यहाँ दिदीले है लिम्बूको मतलब ढाकाको लेङ्गा सेट लगाएर आएको छ है। अन्त यो चाहिँ ब्लाउज चाहिँ है अघिको जुन चाहिँ मैले यो ब्लाउजको चाहिँ मुनिको छैन सेट भनेको ब्लाउज मात्रै हो भनेर चाहिँ उसले लगाएको छ है। यो चाहिँ म्याचिङ गरेर लगाएको यो ढाकाको ब्लाउज लगा ब्लाउज मात्रै देखाउँछ यस्तो गरेर।
यो चाहिँ हो ब्लाउज है ब्लाउजको ढाका सुतीको चाहिँ ढाकाको ब्लाउज हो तर ओरिजिनल ढाका चाहिँ हैन है यो हो यो चाहिँ अर्को लेङ्गाको लेङ्गासँग मिलाएर लगाएको हो दिदीले चाहिँ है यसरी राम्रो लाग्यो रे उसलाई ब्लाउज त्यही कारणले तपाईँलाई पनि देखाएको है लगाएर गाइस अब चाहिँ म तपाईँलाई देखाउँछु है गुरुङको लेङ्गा सेट केटीहरूको होइन अनि यो चाहिँ हो ब्लाउज ब्लाउजको डिजाइन हेर्न सक्नुहुन्छ है भी कलाको छ ए भी मतलब भी कलाको खाले छ है डिजाइन अनि यो सबै हातले बनाएको है यो यस्तो छ डिजाइन चाहिँ हो अन्त साइडमा हातको उयसमा यस्तो छ है हातकोमा चाहिँ है यस्तो छ डिजाइन छ ब्याकपट्टि चाहिँ अन्त यो चाहिँ हो मरुन कलरको है अन्त यसमा अझै हेभीवाला पनि पाउँछ अन्त अझै योभन्दा अलिकति कम डिजाइन अलिकति कम्ती डिजाइन भएको पनि पाउँछ अब यो चाहिँ ठिकै डिजाइनको हो मिडियम साइजको हो होइन डिजाइनहरू हेभीवाला पनि राम्रो पाउँछ है यो मरुन कलरमा हो अन्त यो चाहिँ हो लेङ्गा है लेङ्गा सेट यस्तो सेट हो अन्त यो चाहिँ मजाको छ ठुलो खाले हो अन्त यसको मुनि पनि छ यस्तो छेउमा यो फुल फुल भएको डिजाइन छ है ए अन्त यसको मुनि यो कपडा लगाएको छ मरुन कलरको अन्त यसको यहाँ पाइपिङ लगाएको छ गोल्डन कलरको है त्यस्तो अन्त यसकोमा चाहिँ अलिक यो लेङ्गा चाहिँ अलिक हेभी खाले हो अलिक भारी वेट छ हो अन्त यहाँ मुजा पनि छ भित्री चाहिँ यो ब्ल्याकमा हो यसो छ भित्री है भित्र अन्त यो हो ब्लाउ ए के अरे मतलब घलेक सेटै हो घलेको चाहिँ है घलेक चाहिँ अलिक हेभीवाला है यो चाहिँ है गाइस सबै यो हातले बनाएको यहाँ यसो छ अन्त साइड साइडमा यसो डट डट छ हो ए यो पनि सबै हातले बनाएको अन्त ठुलो खाले मतलब ठुलो मान्छेहरूको हो यो चाहिँ अन्त घलेको अरू अरू डिजाइनको पनि सबै पाउँछ है अन्त यो जुन चाहिँ यो माला यो छ नि यो चाहिँ गोल्डन कलरको हो है स्टोन चाहिँ गोल्डन हो स्टोन अन्त यसमा व्हाइट स्टोनमा पनि पाउँछ अन्त अरू अरू कलरको पनि पाउँछ घलेको है अरू अझै हेभीवाला अझै योभन्दा हेभी पनि पाउँछ अन्त योभन्दा अझै लो पनि पाउँछ होइन यो अन्त यो चाहिँ हो ए मङ्गरको ड्रेस है 12 वर्ष नानीको छोरीको है ए मङ्गरकोमा चाहिँ यस्तो छ हो तर मङ्गर र लेङ्गा मङ्गर र गुरुङको चाहिँ एउटै लेङ्गा लाउँदा पनि हुन्छ होइन कतिले चाहिँ यस्तो खाले मुनि फुल भएको खोज्छ नि त यो चाहिँ हो यस्तो छ हो यसको मुनि मुनि कपडा राख्छ यो रेड कलरको हो पाइपिङ लगाएको छ फुल लगाएको छ हो साइडमा पाइने अन्त यो चाहिँ हो ब्लाउज रेड कलरको हो यो चाहिँ सिम्पलवाला है नानीहरू लाउँछ भनेर अन्त यसको ब्यागमा चाहिँ अलिकति यहाँ डिजाइन छ है डिजाइन यस्तो छ डिजाइन चाहिँ हो अन्त हातमा पनि यस्तो छ है हल्का सिम्पल अन्त यहाँ साइड साइडमा कुर्ती यो छ अन्त यही हो अन्त अन्त नानीहरूको चाहिँ यो कतिले चाहिँ अब हेभी लाउनु सक्दैन नानीहरूले भनेर चाहिँ यस्तो पनि बनाइदिएको अन्त जुन चाहिँ अघि मैले यो ब्लाउजको छ नि यस्तोको लाउँदा पनि मिल्छ अब नानीहरूको होइन साइजको पाउँछ यो अब तपाईँको इच्छा है अब चाहिँ अब त्यस्तो खाले लगायो भने चाहिँ अलिक त्यो ब्लाउज अलिक सस्तै पर्छ सस्तै हो होइन अनि यस्तो खालेमा लगायो भने चाहिँ यो चाहिँ अलिक महँगै पर्छ है अन्त यो चाहिँ अब नानीहरूको पनि पाउँछ अब कलरहरू कस्तो कस्तो मनपर्छ होइन सबै पाउँछ अन्त यो चाहिँ हो नानीहरूको घलेक है घलेक चाहिँ यस्तो छ है डिजाइन यस्तो वाला छ हो यहाँ स्टा फुल छ हो अन्त यो साइड साइडमा यस्तो छ है डिजाइन डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू पनि पाउँछ सबै मरुन ग्रिन ब्लू सबै कलरको पाउँछ अन्त यो लेङ्गा पनि अलिक ठुलो पनि पाउँछ है सानो पनि पाउँछ अन्त यो ठुलो मान्छेको पनि हुन्छ अन्त बेसी जस्तो चाहिँ अहिले मङ्गर र गुरुङको चाहिँ एउटै हुन्छ है लेङ्गा
मङ्गलले पनि यो खालेमै लाउँछ लाउनेले है यस्तो खाले जुन चाहिँ यो गुरुङको छ नि यस्तो सेम हुन्छ अलिकति चाहिँ डिफ्रेन्ट हुन्छ नभए त प्रायःले एउटै गुरुङकै सेटै लाउँछ मङ्गलले पनि होइन यति नै थियो मैले आज तपाईँहरूलाई ड्रेसहरू देखाइसक्यो है अन्त आज चाहिँ मैले लगाएर देखाइनँ है सिर्फ अब तपाईँहरूलाई यस्तो लुगा मात्रै यस्तो गरेर देखाएको छु होइन अन्त कस्तो कस्तो लाग्यो तपाईँहरूलाई लुगाको डिजाइनहरू है अन्त कलरहरू सबै पाउँछ होइन कलरको सुर्ता नगर्नुहोस् अन्त साइजहरू पनि सबै भनेको जस्तै पाउँछ है साइज चाहिँ एकदम राम्रो अन्त यसो यो लुगाहरूको दाम तपाईँलाई चाहिएको छ भने चाहिँ हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नु सक्नुहुन्छ है अन्त त्यही मेसेजमा चाहिँ हाम्रो यो लुगाको दाम भन्नेछ तपाईँलाई होइन यति नै थियो तपाईँलाई आजको भिडियो कस्तो के लाग्यो है मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् तपाईँलाई नेक्स्ट भिडियो भेट्नेछौँ बाई बाई।